आज हामी हाम्रो एक्जामिनेसन सेट 2073 को सल्युसन गर्दैछौँ। फर्स्ट क्वेसन छ, व्हाट डु मीन बाइ प्रोग्रामिङ ल्याङ्ग्वेज, एक्सप्लेन द इभोल्युसन अफ प्रोग्रामिङ ल्याङ्ग्वेज। प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको चाहिँ हाम्रो स्ट्यान्डर्ड मेथड अफ कम्युनिकेसन बिट्विन युजर एन्ड कम्प्युटर। अनि देयर आर 5 जेनेरेसन्स अफ प्रोग्रामिङ ल्याङ्ग्वेज। मेसिन लेभल ल्याङ्ग्वेज यो चाहिँ डेभलप भएको थियो अराउन्ड 1940 देखि 1950 सम्म चल्यो। त्यसपछि अर्को एसेम्बली लेभल ल्याङ्ग्वेज, यो चाहिँ 1950 देखि 1958 सम्म। प्रोसिजरल ओरिएन्टेड ल्याङ्ग्वेज, अर्को छ प्रब्लम ओरिएन्टेड ल्याङ्ग्वेज, अर्को चाहिँ नेचुरल ल्याङ्ग्वेजेस। मेसिन ल्याङ्ग्वेज भनेको चाहिँ हाम्रो 0s and 1s बाइनरीमा लेखेको ल्याङ्ग्वेजहरूलाई चाहिँ हामी मेसिन ल्याङ्ग्वेज भन्छौँ। एक्चुअली चाहिँ मेसिनहरूले अन्डरस्ट्यान्ड गर्ने भनेको यो मेसिन कोड मात्र हो। हामीले जुन प्रोग्रामिङ ल्याङ्ग्वेज युज गर्छौँ यो हाई लेभलवाला, जस्तै पाइथन, रुबीहरू, तिनीहरू चाहिँ कम्प्युटरले अन्डरस्ट्यान्ड गर्न सक्दैन। त्यसलाई चाहिँ हामीले ट्रान्सलेट गरेर मेसिन ल्याङ्ग्वेजमै लैजानुपर्छ, मेसिन कोडमा लैजानुपर्छ। र यही नै ल्याङ्ग्वेज हो जुन चाहिँ प्रोसेसरले डाइरेक्टली अन्डरस्ट्यान्ड गर्न सक्छ। अर्को थियो एसेम्बली ल्याङ्ग्वेज। एसेम्बली ल्याङ्ग्वेज भनेको चाहिँ हाम्रो मेसिन ल्याङ्ग्वेजभन्दा अलि सजिलो टाइपको होइन, तर एकदम बेसिक लेभलकै ल्याङ्ग्वेज हो। यो पनि हार्डवेयरमा एकदम नजिक भएको ल्याङ्ग्वेज हो। यसमा प्रोग्राम चाहिँ ट्याक्क जुन हाम्रो मेसिन लेभल ल्याङ्ग्वेजमा चाहिँ बाइनरीमा इन्टरेक्सन हुन्छ नि, त्यसमा चाहिँ नेमोनिक्सको फर्ममा, जस्तै हाम्रो प्रोसेसरले गर्ने कामहरू, बेसिक कामहरूलाई चाहिँ ट्याक्क नेमोनिक्सको फर्ममा राखेको हुन्छ, जस्तै एड, सब्ट्र्याक्ट, मल्टिप्लाई, मुभहरू भनेर। अनि त्यसपछि कम्प्युटर भाइरसेस आर अफन रिटन इन दिस ल्याङ्ग्वेज हो, किनकि एसेम्बली ल्याङ्ग्वेज एकदम इफिसियन्ट हुन्छ, एकदम फास्ट हुन्छ। त्यसै कारणले एसेम्बली ल्याङ्ग्वेजमा चाहिँ भाइरसहरू लेख्दो रहेछ। अर्को छ प्रोसिजुरल ओरिएन्टेड ल्याङ्ग्वेज। मतलब प्रोसिजुरल ओरिएन्टेड भनेको हामीले प्रब्लम सल्भ गर्दा यो प्रब्लममा कसरी सल्भ गर्ने भनेर बिगिनिङदेखि यदि प्रोसेसमा लाग्यो भने त्यसलाई चाहिँ हामी प्रोसिजुरल ओरिएन्टेड ल्याङ्ग्वेज भन्छौँ। अनि यो चाहिँ 1958 देखि 1985 सम्म थियो। अनि द ल्याङ्ग्वेज द्याट फलो द स्टेप बाई स्टेप इन्स्ट्रक्सन टु सल्भ अ पर्टिकुलर प्रब्लम इज कल्ड प्रोसिजुरल ल्याङ्ग्वेज। जस्तै फोर्ट्रान, पास्कल, सेप हाम्रो प्रोसिजुरल ओरिएन्टेड ल्याङ्ग्वेज। यो ल्याङ्ग्वेज चाहिँ असेम्बलीभन्दा अलि हाई लेभलको हुन्छ। अर्को छ प्रब्लम ओरिएन्टेड ल्याङ्ग्वेज। प्रब्लम ओरिएन्टेड ल्याङ्ग्वेजमा कस्तो हुन्छ भन्दा प्रोसिजुरल ओरिएन्टेडमा चाहिँ हामीले त्यो प्रब्लमलाई कसरी सल्भ गर्ने भनेर स्टेप्स पनि लेख्छौँ भने प्रब्लम ओरिएन्टेडमा त जस्ट प्रब्लम सल्भ गर्ने मात्र हाम्रो मेन फोकस हुन्छ। त्यसलाई कसरी सल्भ गर्ने भन्दा पनि प्रब्लमलाई सल्भ गर्नु चाहिँ हाम्रो मेन प्रायोरिटी हुन्छ। यसमा चाहिँ यो ल्याङ्ग्वेजहरू जस्तै म्याटल्याबहरूमा चाहिँ कसरी प्रोसेस हुन्छ भनेर थाहा हुँदैन कि जस्ट हामीलाई चाहिँ रिजल्ट मात्र चाहिएको हुन्छ। त्यसैले हामी त्यसलाई प्रब्लम ओरिएन्टेड ल्याङ्ग्वेज पनि भन्छौँ। अनि अर्को छ नेचुरल ल्याङ्ग्वेजेस। नेचुरल ल्याङ्ग्वेजेस भनेको चाहिँ ह्युमन फर्ममा, जस्तै हामीले जुन कम्युनिकेसन छ नि हाम्रो चाहिँ नेपाली इङ्ग्लिस, त्यस्तै कम्युनिकेसनवाला फर्ममा यदि ल्याङ्ग्वेज हामीले डेभलप गऱ्यौँ भने त्यसलाई हामी नेचुरल ल्याङ्ग्वेज भन्छौँ। र नेचुरल ल्याङ्ग्वेजहरू चाहिँ अझ पनि डेभलपमेन्टको स्टेजमै छ, जस्तै लिस्प, प्रोलग, मर्करीहरू चाहिँ नेचुरल ल्याङ्ग्वेजको इक्जाम्पल्स हो। अनि अर्को क्वेसन थियो, राइट डाउन द एडभान्टेजेस अफ फ्लो चार्ट डिजाइन, राइट डाउन द गाइडलाइन्स टु ड्र फ्लो चार्ट। फ्लो चार्ट भनेको चाहिँ पिक्चरल रिप्रेजेन्टेसन अफ एन एल्गोरिदम हो होइन। हाम्रो एल्गोरिदमको फ्लो कसरी भन्छ त्यसलाई डायग्रामेटिक फर्ममा रिप्रेजेन्ट गर्नु भनेकै फ्लो चार्ट हो। अब एडभान्टेजेसमा हेरौँ, वाट कुड बी द एडभान्टेजेस अफ फ्लो चार्ट डिजाइन। एउटा छ कम्युनिकेसन, बेटर वे अफ कम्युनिकेटिङ द लजिक अफ सिस्टम टु अल कन्सर्न। एकदम सजिलो पाराले हाम्रो प्रोग्राम कसरी अगाडि बढिरहेको छ त्यसले एकदम मजाले देखाइदिन्छ। अर्को छ इफेक्टिभ एनालाइसिस, प्रब्लम क्यान बी एनालाइज इन अ मोर इफेक्टिभ वे। ठिक छ। प्रोपर डकुमेन्टेसन, हामीलाई चाहिँ जब हाम्रो प्रोग्राम कसरी अगाडि बढ्छ भनेर थाहा हुन्छ, के हाम्रो प्रोसेस छ प्रोग्राममा थाहा हुन्छ, त्यसपछि डकुमेन्टेसन पनि हाम्रो सजिलो हुन जान्छ। सर्भ एज अ गुड प्रोग्राम डकुमेन्टेसन विच इज निडेड फर भेरियस पर्पजेस। इफिसियन्ट कोडिङ, हामीलाई चाहिँ हाम्रो एल्गोरिदम पहिले थाहा भएको कारणले चाहिँ अब यसमा चाहिँ सजिलो हुन जान्छ कोडिङ गर्नलाई। Act as a guide during the system analysis and program development phase. अर्को छ proper debugging and maintenance. अर्को छ proper debugging and maintenance. Debugging and maintenance of system becomes easier and better scalability can be achieved. अनि अर्को छ गाइडलाइन्सहरु के हुन सक्छ हामीलाई फ्लो चार्ट बनाउनको लागि। एउटा कुरा छ स्ट्यान्डर्ड फ्लो चार्ट सिम्बल्स शुड बी युज हैन। हामीसित चाहिँ स्ट्यान्डर्ड फ्लो चार्ट सिम्बलहरु चाहिँ युज गर्नुपर्छ। हाम्रो स्ट्यान्डर्ड सिम्बलहरु के हुन सक्छ, जस्तै बिगिनिङ र एन्डिङको लागि हामीसँग यस्तो सेप हुन्छ हैन, यस्तो सेप, आई मिन इलिप्टिकल सेप हुन्छ हामीसँग।
अनि त्यसपछि एन्डिङको लागि पनि यही हुन्छ। जस्तै हामीलाई इनपुटहरू लिन छ भने हामी यस्तो प्यारालेलोग्राम टाइपको लिन्छौँ। अनि यदि हामीलाई चाहिँ कुनै एनालाइसिस वा प्रोसेसिङ गर्न छ भने हामी स्क्वायर ब्र्याकेट टाइपको लिन्छौँ। हो यिनीहरूलाई चाहिँ हामी स्ट्यान्डर्ड फ्लोचार्ट सिम्बल भन्छौँ। अनि अर्को छ देयर सुड बी लजिकल स्टार्ट एन्ड स्टप। हाम्रो प्रोग्राम कतिवटा स्टार्ट भएर स्टप भयो त्यो चाहिँ हामीले क्लियरली भन्नुपर्छ विथ द हेल्प अफ सच सिम्बल्स, यस्तो खालको सिम्बल। अनि इट सुड बी क्लियर, निट एन्ड इजी टु फलो। फ्लो चार्ट ट्याक्क हेर्दाखेरि चाहिँ प्रोग्रामको फ्लो कसरी भइरहेको छ त्यो एकदम मस्त देखिनुपर्छ। अर्को चाहिँ द डाइरेक्सन अफ फ्लो अफ प्रोसिजर अर सिस्टम इज फ्रम लेफ्ट टु राइट अर टप टु बटम। चाहिँ हामी चाहिँ फ्लो चार्ट गराउँदाखेरि हाम्रो चाहिँ डाइरेक्सन अफ फ्लो कि यस्तो हुनु पर्यो होइन कि यस्तो हुनु पर्यो। फ्लो चार्टको डाइरेक्सन चाहिँ एउटा युनिफर्मली राख्ने कि तलतिर आएको लाग्ने कि यतातिर गएको गराउने होइन। अनि अर्को कुरा छ इङ्ग्लिस लाइक ल्याङ्ग्वेज सुड बी युज इन फ्लोचार्ट। फ्लोचार्ट भनेको प्रोग्रामिङ होइन, फ्लोचार्ट भनेको प्रोग्राममा कसरी काम भइरहेको छ त्यो देखाउनु। त्यही भएर यो चाहिँ जस्तै सी टाइपको सीको सिन्ट्याक्सहरू युज गर्ने काम चाहिँ यसमा गर्नु हुँदैन। जस्ट इङ्ग्लिस ल्याङ्ग्वेज अर युनिभर्सल्ली नोन ल्याङ्ग्वेजहरू चाहिँ हामी युज गर्नुपर्छ। अर्को चाहिँ युजफुल टु टेस्ट द भ्यालिटी अफ द फ्लोचार्ट बाई पासिङ इट थ्रु विथ अ सिम्पल टेस्ट डाटा। चाहिँ फ्लोचार्टबाट चाहिँ हामीले हाम्रो प्रोग्राम कतिको भ्यालिड छ त्यो पनि हेर्न सकिन्छ। अब अर्को क्वेसन हामीसँग What is the purpose of semicolon that appears at the end of the most assignment statement in C? Explain the program compilation, linking and loading processes. हाम्रो चाहिँ एकदम सिम्पल एन्सर छ यसको होइन। द सेमिकोलन एट द एन्ड अफ द मोस्ट असाइनमेन्ट स्टेटमेन्ट इन सी इन्डिकेट्स द स्टेटमेन्ट एज एन्डेड। हाम्रो चाहिँ कम्पाइलरलाई चाहिँ यो स्टेटमेन्ट वा यो पर्टिकुलर एक्सप्रेसनको एन्ड यहाँनिर भयो भनेर जानकारी दिनको लागि चाहिँ हामी सेमिकोलन युज गर्छौँ। इट हेल्प्स टु डिफ्रेन्सिएट बिट्विन डिफ्रेन्ट स्टेटमेन्ट्स। अनि अर्को छ हामी चाहिँ के को बारेमा हेर्दैछौँ, एक्सप्लेन द प्रोग्राम कम्पाइलेसन। हाम्रो एउटा प्रोग्राम कसरी कम्पाइल हुन्छ। हामीलाई के थाहा छ भन्दा हाम्रो कम्प्युटरले अन्डरस्ट्यान्ड गर्ने भनेको जस्ट मेसिन ल्याङ्ग्वेज मात्र हो। हामीले युज गर्ने सी, पाइथन, रुबी, जाभा, पास्कल, गोलाङ होइन जे भए पनि यो चाहिँ हाम्रो कम्प्युटरले अन्डरस्ट्यान्ड गर्न सक्दैन। कम्प्युटरले अन्डरस्ट्यान्ड गर्ने भनेको जस्ट हाम्रो मेसिन ल्याङ्ग्वेज मात्र हो। सो हामीले लेखेको कोडलाई, हाम्रो सोर्स कोडलाई चाहिँ हामीले अब के गर्नुपर्छ भन्दा मेसिन ल्याङ्ग्वेजमा ट्रान्सफर गर्नुपर्छ। र त्यो कसरी हुन्छ, त्यो कम्पाइलेसन प्रोसेस कसरी हुन्छ वा त्यो इन्टरप्रेटरले कसरी काम गर्छ त्यो हामी हेर्दैछौँ। सुरुमा हुन्छ प्री प्रोसेसर। हाम्रो सोर्स कोडमा जस्ट कोड मात्र हुँदैन, हामी त्यहाँ हाम्रो फ्युचर रेफरेन्सको लागि कमेन्ट्सहरू र डकुमेन्टेसन अलिकति गरेको पनि हुन्छ। सो हाम्रो कम्प्युटरलाई चाहिँ त्यसको आवश्यक पर्दैन। त्यसले प्री प्रोसेसिङमा के हुन्छ, हाम्रो सोर्स कोडमा भएको रिटर्न इन टेक्स्ट एडिटर एन्ड सोर्स कोड इज गिभन एक्सटेन्सन .c भइहाल्यो। अनि यसमा चाहिँ प्री प्रोसेसरमा जब पास गरिन्छ नि यसलाई, हाम्रो प्री प्रोसेसरले एक्सपान्ड गर्छ कोड। आफ्टर एक्सपान्डिङ द कोड, द एक्सपान्डेड कोड इज पास टु द कम्पाइलर। सो यहाँ के हुँदो रहेछ भन्दा हाम्रो जुन कोडमा जस्तै कमेन्ट्सहरू हुन्छ त्यो चाहिँ रिमुभ हुन्छ र हामी जस्तै प्री प्रोसेसिङ डाइरेक्टिभ हुन्छ नि हाम्रो म्याक्रोजहरू अनि त्यसपछि अर्को डिफाइन त्यस्तो प्रोसेसरहरू प्री प्रोसेसर डाइरेक्टिभहरू जहाँ लेखेको हुन्छ त्यसको ठाउँमा चाहिँ त्यसको एक्चुअल भ्यालुजहरू राखिदिन्छ। जस्तै हाम्रो हेडर फाइल्सहरू हुन्छ, हेडर फाइल्सको ठाउँमा चाहिँ एक्चुअल फङ्सनहरूको प्रोटोटाइप्सहरू आएर बस्छ होइन। त्यो चाहिँ हाम्रो प्री प्रोसेसरमा हुने काम चाहिँ त्यो हो। अब हाम्रो अर्को कुरा छ कम्पाइलर। अब कम्पाइलेसनको कुरा छ। कम्पाइलेसनमा के हुन्छ भन्दा हाम्रो जुन कोड छ नि सोर्स कोड, अब सोर्स कोडलाई चाहिँ सबभन्दा पहिला हामी एसेम्ब्ली लेभल कोडमा लैजान्छौँ। ठिक छ, एसेम्ब्ली भनेको हामीले अघि कुरा डिस्कस गरिसकेका छौँ, नेमोनिक्सको फर्ममा आउँछ। त्यो नेमोनिक्सको फर्ममा चाहिँ हामी यो कोडलाई लैजान्छौँ। ठिक छ, यो प्री प्रोसेस कोडलाई चाहिँ हामी एसेम्ब्ली कोडमा लैजान्छौँ। दिस इज डन विथ द हेल्प अफ द कम्पाइलर। कम्पाइलर फरक फरक हुनसक्छ, जस्तै हाम्रो जिसिसी पनि हुन पायो, हाम्रो क्ल्याङ हुन पायो सीको लागि होइन, फरक फरक हुन्छ। अनि अर्को चाहिँ एसेम्ब्ली। अब एसेम्ब्ली कोडमा पुगेपछि अब एसेम्ब्लरको युज गर्ने। एसेम्ब्लरले के गर्छ, हाम्रो जुन एसेम्ब्ली लेभलको कोड छ त्यसलाई चाहिँ उसले अब्जेक्ट कोडमा लैजान्छ, अब्जेक्ट कोडमा लैजान्छ होइन। अनि त्यसपछि एसेम्ब्ली कोड इज कन्भर्टेड इन्टु अब्जेक्ट कोड बाई युजिङ इन एसेम्ब्लर। द नेम अफ द अब्जेक्ट फाइल जेनेरेटेड बाई एसेम्ब्ली इज द सेम एज द सोर्स फाइल। द एक्सटेन्सन अफ द अब्जेक्ट फाइल इन डस, मतलब हाम्रो यो डस अर्थ हाम्रो विन्डोजहरूमा भन्न खोज्छ इज .obj एन्ड इन युनिक्स द एक्सटेन्सन इज .o मात्र। अनि इफ द नेम अफ द सोर्स फाइल इज hello.c देन द नेम अफ द अब्जेक्ट फाइल वुड बी hello.obj। लिनक्स सिस्टमहरूमा चाहिँ hello.o मात्र हुने भयो। ठिक छ। अनि त्यसपछि जब यो हाम्रो चाहिँ अब्जेक्ट फाइल्सहरू बन्छ त्यसपछि हाम्रो लिङ्कर र लोडर भन्ने हुन्छ। यो लिङ्करले के गर्छ भन्दा जुन यो अब्जेक्ट फाइल्सहरू छ
हाम्रो चाहिँ प्रोग्राम चाहिँ स्मल जम्मा एउटा मात्र कोड बेसवाला हुँदैन, हाम्रो चाहिँ धेरै ठुलो हुन्छ कोडहरू होइन। सो डिफ्रेन्ट डिफ्रेन्ट फाइल्सहरूमा कोड बसेको हुनसक्छ। सो हामी के गर्छौँ भन्दा हरेक फाइल्सहरूको आफ्नो छुट्टै छुट्टै अब्जेक्ट कोड बनाउँछौँ र लिङ्करको हेल्पबाट त्यो सबै फाइल्सहरूलाई चाहिँ हामी कनेक्ट गर्छौँ होइन। जस्तै माना हाम्रो सिङ्गल मतलब एउटा मात्र फाइल भएको कोड छ भनेपछि त्यसको लागि लिङ्करको के आवश्यकता भन्दा यसमा पनि आवश्यकता के पर्छ भन्दा लिङ्करले चाहिँ हाम्रो जुन कोडमा हुन्छ त्यसमा चाहिँ हाम्रो फरक फरक लाइब्रेरी फङ्सन जस्तो प्रिन्टएफहरू युज गरेका हुन्छौँ। हो त्यो लाइब्रेरी फङ्सन्सहरू पनि लोड गर्नको लागि उसले चाहिँ त्यो लाइब्रेरीको पनि अब्जेक्टलाई चाहिँ यहाँनिर लिङ्क गर्दै हुन्छ। लाइब्रेरी फङ्सन्स आर प्री कम्पाइल्ड होइन, पहिले कम्पाइल भइसकेको हुन्छ। द अब्जेक्ट कोड अफ दिस लाइब्रेरी फाइल इज स्टोर्ड इन .lib एक्सटेन्सन। म यो देखाउन नि सक्छु। यस्तै चाहिँ हाम्रो कम्पाइलर भयो। यो .bin फाइलमा चाहिँ हाम्रो कम्पाइलर हुन्छ। यस्तै यहाँनिर GCC भनेर छ, यो चाहिँ हाम्रो सी कोडको कम्पाइलर हो। अनि जुन यहाँनिर यस्तो इन्क्लुड फाइल्स भनेको चाहिँ हाम्रो हेडर फाइल्सहरू हुन्छ यसमा। अनि जुन यो .lib छ नि .dll वाला हो, यो सबै चाहिँ हाम्रो .a एक्सटेन्सनवाला एटा फाइलहरू। यो चाहिँ हाम्रो लाइब्रेरी फाइल छ, यो चाहिँ प्री कम्पाइल्ड फाइल्सहरू हो। अब जब हामीले चाहिँ यसमा भएको लाइब्रेरी फङ्सन्सहरू युज गर्छौँ, यहाँ मध्येकै कुनै युज गरेर आएको हुन्छौँ। सो त्यसलाई चाहिँ लिङ्क गर्ने काम चाहिँ हाम्रो लिङ्करले गर्छ। अनि अर्को चाहिँ लोडर हुन्छ। लोडर भनेको चाहिँ हाम्रो कम्पाइल प्रोग्राम रन हुँदा चाहिँ युज हुन्छ। अब एउटा फ्लो चार्टमा हेरौँ हामी कसरी हुन्छ। वी हेभ अ सी प्रोग्राम नेम hello.c देन ड्युरिङ कम्पाइलेसन द फलोइङ ह्यापन्स। सी प्रोग्राम चाहिँ hello.c यसलाई प्री प्रोसेसिङ हुन्छ, यसलाई एक्सपान्ड गर्छौँ hello.i मा पुर्याउँछौँ इन्टरमिडिएट कोडमा। पछि कम्पाइलरमा लैजान्छौँ, कम्पाइलरले चाहिँ एसेम्ब्लीमा लैजान्छ .s मा, अनि एसेम्ब्लरले फेरि त्यसलाई अब्जेक्ट कोडमा लैजान्छ obj मा, अनि लिङ्करले चाहिँ त्यसलाई चाहिँ अब एक्जिक्युटेबल exe मा लैजान्छ र लोडरले चाहिँ त्यो exe लाई चाहिँ रन गर्नमा हेल्प गर्छ। अनि अर्को छ हामीसँग डिस्कस द टाइप्स अफ एरर्स इन प्रोग्रामिङ। हाउ डु यु डिबग अ सी प्रोग्राम होइन, एरर कस्तो कस्तो हुन्छ सी प्रोग्राममा त्यो हेर्दैछौँ। जेनरली एरर्स आर क्लासिफाइड इन्टु फलोइङ टाइप्स। एउटा छ हामीसँग सिन्ट्याक्स एरर, जस्तै सेमिकलनहरू ब्राकेट मिसिङहरू जस्तो। जुन प्रोग्रामिङ ल्याङ्ग्वेजको सेटअप रुल्स हुन्छ त्यसलाई भायोलेट गर्यो भने चाहिँ हामी सिन्ट्याक्स एररमा फस्छौँ। त्यसै भ्यारिएसन अफ रुल्स अफ द प्रोग्रामिङ ल्याङ्ग्वेज रिजल्ट्स इन सिन्ट्याक्स एरर। अनि अर्को चाहिँ रन टाइम एरर्स। रन टाइम एरर भनेको त्यस्तो एरर जुनलाई चाहिँ हामी प्रोग्राम रन हुँदा मात्र हामी चाहिँ डिस्कभर गर्न सक्छौँ। एरर सच एज मिसम्याच अफ डेटा टाइप्स अर रिफरेन्सिङ इनभ्यालिड डेटा द्याट मे गो अनडिटेक्टेड बाई अ कम्पाइलर। यसलाई चाहिँ हामी रन टाइम एरर भन्छौँ। अर्को छ हाम्रो लजिकल एरर। लजिकल एरर भनेको चाहिँ हाम्रो कम्पाइलरले भेटाउन सक्दैन, यो चाहिँ हाम्रो प्रोग्रामको बग हो, हाम्रो थिङ्किङमा भएको बग। हामीले जुन कुरा गर्न खोजिरहेको थियो त्यो भइरहेको छैन भने त्यो चाहिँ हामी लजिकल बग भन्छौँ अर लजिकल एरर भन्छौँ। These errors are related to logic of the program execution, such as failure to consider a particular condition and incorrect order of evaluation. राम्ररी एक्सेप्सन ह्यान्डल नगर्दा पनि लजिकल एरर्सहरू हुन सक्छ। अर्को छ ल्याटेन्ट एरर। ल्याटेन्ट एरर आर द हिडन एरर्स द्याट सोज अफ ओन्ली व्हेन अ पर्टिकुलर सेट अफ डाटा इज युज ड्युरिङ अ प्रोग्राम एक्जिक्युसन। प्रोग्राम रन भयो होइन, सर्टेन डेटाको लागि काम गर्छ तर सर्टेन डेटाको लागि काम गर्दैन भने चाहिँ त्यो चाहिँ हाम्रो ल्याटेन्ट एरर भयो। नौ हामी डिबगिङ कसरी गर्न सक्छौँ सी प्रोग्रामलाई। एउटा छ एरर आइसोलेसन होइन। एरर आइसोलेसनमा के हुनसक्छ भन्दा वेन वी डोन्ट नो वेयर द एक्चुअल बग इज, हामीलाई चाहिँ हाम्रो प्रोग्राममा कहाँ बग छ भनेर थाहा छैन भने हामी चाहिँ त्यो प्रोग्रामको सर्टेन पोर्सनलाई चाहिँ रिमुभ गर्ने टेम्पोरेरीली, र त्यसपछि हामीले प्रोग्रामको इफेक्ट हेर्ने कसरी प्रोग्राम रन गरिरहेको छ, अनि त्यसरी चाहिँ हामी थाहा पाइन्छ कि कुन ठाउँमा चाहिँ एरर छ भने। अनि अर्को छ ट्रेसिङ एरर। And in this technique हामी के गर्छौँ, printf statement is used to print the values of some important variables at different stages of the program. This way we can find the errors by observing the variable. चाहिँ हामी चाहिँ हाम्रो प्रोग्राममा भेरिएबलहरूलाई अब्जर्भ गर्ने, इम्पोर्टेन्ट भेरिएबल्सहरूलाई त्यो कसरी चेन्ज हुन्छ र हाम्रो एक्सपेक्टेड भ्यालुसँग म्याच हुन्छ कि नै भनेर हामी चेक गर्छौँ, र त्यसरी चाहिँ हामी यो एरर चाहिँ हामी फाइन्ड गर्न सक्छौँ। अर्को छ वाच भ्याल्युज होइन, यो पनि ट्रेसिङ जस्तै हो। वाच भ्याल्युजमा चाहिँ हामीले एउटा पर्टिकुलर भ्यालुलाई, जस्तै ट्रेसिङमा चाहिँ हामी
प्रोग्रामको सर्टेन पोर्सनमा चाहिँ इम्पोर्टेन्ट पोर्सनमा चाहिँ हामीले सोचे अनुसार भ्यालु छ कि नै भनेर हेर्छौँ भने हाम्रो जुन वाच भ्यालुजहरू छ वाच भ्यालुजलाई प्रोग्रामको बिगिनिङदेखि इन्डसम्म सबै त्यसको भ्यालुजहरू अब्जर्भ गर्छौँ र त्यो प्रोग्रामको लजिक अनुसार त्यो एरर आई मिन त्यो भेरिएबलको भ्यालु कसरी चेन्ज हुन्छ त्यो अब्जर्भ गर्छौँ र कुन ठाउँमा गएर बिग्रियो भनेर हामी चाहिँ पत्ता लगाउन सक्छौँ। अर्को छ ब्रेक पोइन्ट्स भनेर। ब्रेक पोइन्ट्स भनेको कस्तो भन्दा हाम्रो प्रोग्राम चाहिँ हामीले सबै एकैचोटि रन नगर्ने सर्टेन पोर्सनसम्म रन गर्ने र त्यहाँसम्म रन गर्दा फेरि एक्सपेक्टेड भ्यालु आयो कि हेर्ने र हामीले चाहिँ त्यसरी चाहिँ एरर थाहा पाउन सकिन्छ। ब्रेक पोइन्ट र वाच भ्यालु छ नि यिनीहरू चाहिँ हामी इन्टर रिलेटेड भन्न सकिन्छ किनकि ब्रेक पोइन्टसँग हामी वाच भ्यालुजहरू युज गरेर आउँछौँ। अर्को चाहिँ स्टेपिङ भनेको चाहिँ हरेक प्रोसेस इन्डिभिजुअली एउटा एउटा प्रोसेस जस्तै ब्रेक पोइन्टमा चाहिँ सर्टेन पोइन्टसम्म जान्थ्यो र स्टप हुन्थ्यो नि प्रोग्राम। स्टेपिङमा चाहिँ हरेक स्टेप हाम्रो हरेक एक्सप्रेसन सुस्त इभ्यालुएट गर्ने त्यसको रिजल्टहरू हेर्ने त्यसमा भएको भेरिएबल्सहरूको डेटा कसरी चेन्ज हुन्छ त्यो हेर्ने त्यसरी गर्न सकिन्छ स्टेपिङमा। यो चाहिँ भयो हामीले कसरी हामीले बग भेटाउँछौँ भनेर। अब अर्को छ एक्सप्लेन रिलेसनल एन्ड लजिकल अपरेटर्स हैन। अब रिलेसनल अपरेटर्स भनेको त्यस्तो अपरेटर्सहरू हो द्याट इज युज फर कम्पेरिजन अफ टु भ्यालुज टु अन्डरस्ट्यान्ड द टाइप अफ relationship between a pair of numbered sets. For example, less than, greater than, equal to, etc. यसलाई चाहिँ हामी रिलेसनल अपरेटर्स भन्छौँ। अर्को छ हाम्रो इक्वल टु अपरेटर। इक्वल टु अपरेटरले चाहिँ रिप्रेजेन्टेड एज यो चाहिँ असाइनमेन्ट अपरेटर होइन। इक्वल टु भनेको चाहिँ इक्वालिटी चेक गर्नु हो र सिंगल इक्वल टु छ भने त्यो चाहिँ असाइनमेन्ट हो। अनि इज इक्वल टु अपरेटर चेक्स वेदर द टु गिभन ऑपरेंड्स आर इक्वल or not. If so, returns true, otherwise it returns false. अनि अर्को अपरेटर हामीसँग के हुन सक्छ? अर्को रिलेसनल अपरेटर भन्दा नट इक्वल टु अपरेटर। यसलाई चाहिँ हामी यो सिम्बलबाट रिप्रेजेन्ट गर्छौँ नट इक्वल्स टु भनेर। अनि दे आर नट इक्वल अपरेटर चेक्स वेदर द टु गिभन अपरेन्ड्स आर इक्वल or not. इफ नट रिटर्न्स ट्रु। यदि दुईटा चाहिँ गिभन कम्पेरिजन गर्नेको चिज यदि फरक छ भने चाहिँ ट्रु दिन्छ र यदि ट्रु छ भने चाहिँ फरक दिन्छ। अनि यसपछि 5 इज नट इक्वल्स टु 5 यो त खासमा 5 इज इक्वल टु 5 छ भने चाहिँ यो फल्स हुनुपर्ने फल्स किनकि इक्वल टु भन्दा यदि इक्वल इक्वल भएको भए त ट्रु दिन्थ्यो तर नट इक्वल टु भन्ने त्यसले फल्स दियो। हैन ग्रेटर देन अपरेटर रिप्रेजेन्टेड एज यस्तो साइन हुन्छ ग्रेटर देन को। Greater than operator checks whether the first operand is greater than the second operand or not. If so, it returns true, otherwise it returns false. For example, 6 is greater than 5. यसलाई चाहिँ ट्रु रिटर्न गर्छ। अर्को छ लेस देन अपरेटर रिप्रेजेन्टेड एज स्मल। The less than operator checks whether the first operand is lesser than the second operand. If so, it returns true, otherwise it returns false. For example, 6 is smaller than 5 will return false. Greater than or equal to operator यो यस्तो खालको हुन्छ हैन। Greater than or equal to operator checks whether the first operand is greater than or equal to second operand. If so, it returns true, else it returns false. हैन 5 is greater equal to 5 5 is equal to 5 ट्रु अनि त्यही भएर यसले चाहिँ ट्रु रिटर्न गर्न पर्यो। यदि 6 is greater equal to 5 भएको त्यो पनि ट्रु हुन्छ किनकि 6 is greater than 5 हैन। यो चाहिँ अरमा हुन्छ क्या यो ग्रेटर भए पनि भयो अर इक्वल भए पनि भयो हैन। अनि त्यसपछि लेस देन भनेको सेम केस यो स्मल भए पनि भयो अर इक्वल भए पनि भयो त्यसरी हुन्छ। अर्को छ हामीसँग लजिकल अपरेटर्स। लजिकल अपरेटर्सहरूको युज के होला? लजिकल अपरेटर्स आर युज टु कम्बाइन टु अर मोर कन्डिसनल्स constraints or to complement the evaluation of original condition under consideration. ठीक छ दुईटा कुनै पनि स्टेटमेन्टलाई कम्बाइन गर्ने कन्स्ट्रेन्टहरूलाई चाहिँ चेक गर्ने चाहिँ हाम्रो लजिकल अपरेटर्सले हो। जस्तै हाम्रो एन्ड हुन्छ एन्डले के गर्छ जस्तै हाम्रो अगाडि थियो नि रिलेसनल अपरेटर्सहरू जस्तै हाम्रो एउटा एक्सप्रेसनमा मात्र काम लाग्थ्यो कि जस्तै कस्तो मतलब x इज हैन ग्रेटर देन y यस्तोमा मात्र काम युज गर्न मिल्थ्यो हैन रिलेसनल अपरेटर्स। तर जुन हाम्रो यो लजिकल अपरेटर्स छ हामी के गर्न सकिन्छ दुईटा लजिक कन्डिसन चेक गर्ने जस्तै x इज ग्रेटर देन y एउटा लजिक कन्डिसन हो किनकि यसको भ्यालु ट्रु अफ फल्स हुन्छ यसको भ्यालु 1 वा 0 होला हैन। अनि अर्को पनि हामी के गर्न सकिन्छ y इज इक्वल टु z पनि गर्न सकिन्छ हैन। यो पनि एउटा यसको पनि एउटा बुलियन भ्यालु हुन्छ ट्रु वा फल्स भनेर हो। यो दुईटा एक्सप्रेसनलाई चाहिँ चेक गर्ने वा कम्बाइन गर्ने जस्तै मैले यहाँ एन्ड मतलब हाम्रो लजिकल एन्ड युज गरे भने
यो पनि ट्रु छ र यदि यो पनि ट्रु छ भने बल्ल यसको रिजल्ट चाहिँ ट्रु हुन जान्छ हैन पनि त्यही लेखेको छ लजिकल एन्ड अपरेटर द एन्ड अपरेटर रिटर्न्स ट्रु द लजिकल एन्ड अपरेटर हैन returns true when both the conditions under consideration are satisfied, otherwise it returns false. For example, A and B returns true when both A and B are true and non-zero. अर्को चाहिँ लजिकल अपरेटर्सहरु छ अनि the logical operators returns true even if one or both of the condition under consideration is satisfied हैन अर्को नट छ नट रिटर्न्स द ट्रु कन्डिसन इन कन्सिडरेसन अब नट चाहिँ अलि स्पेशल टाइपको छ यो चाहिँ हाम्रो बाइनरी टाइपको हुन्छ आई मिन दुईटा भ्यालुजहरु यसले लिइरा हुन्छ हैन लजिकल अपरेटर्स एन्ड र लजिकल अरले तर यो जुन लजिकल नट छ यो चाहिँ युनरी टाइपको अपरेटर हो जस्ट एउटा मात्र एक्सप्रेसन भए पुग्छ अहिले ट्रु छ भने त एक्सप्रेसन अहिले फल्स गरिदिन्छ यदि फल्स छ भने यसले रिटर्न गर्छ ट्रु आको छ why do we need control statement compare switch and if else ladder with example ठीक छ कन्ट्रोल स्टेटमेन्ट को युज के छ हामीले किन चाहिन्छ होला कन्ट्रोल स्टेटमेन्ट्स कन्ट्रोल स्टेटमेन्ट्स इनेबल्स अस हैन कन्ट्रोल स्टेटमेन्ट किन चाहिन्छ कन्ट्रोल स्टेटमेन्ट इनेबल्स अस टु स्पेसिफाई द फ्लो प्रोग्राम कन्ट्रोल दैट इज the order in which instruction in a program must be executed to make it possible to make decisions to perform tasks and repeatedly or to jump from one section of the code to another. Control statement ले के enable गर्छ हामीलाई to specify the flow of the program control that is the order in which the instruction in a program must be executed मतलब हाम्रो कन्ट्रोल स्टेटमेन्ट ले के गर्छ भन्दा हाम्रो प्रोग्रामको फ्लो सधैँ यस्तो तलै जानु पर्छ भनेको छैन सधैँ सबै एक्सप्रेसनहरु इभ्यालुएट हुन पर्छ भन्ने छैन सर्टेन कन्डिसन अनुसार सर्टेन पोर्सन इभ्यालुएट गर्ने हो हामीले त्यही भएर हाम्रो जुन यो कन्ट्रोल स्टेटमेन्टहरु छ त्यसले चाहिँ हाम्रो फ्लोलाई मोडिफाई गर्न सक्छ सधैँ तल नगरे फ्लोलाई कहिले सर्टेन कन्डिसन मिट भयो भने फ्लोलाई यताबाट तल लैजाने हैन कहिले यताबाट तल लैजाने हो यस्तो कामलाई चाहिँ हामी कन्ट्रोल स्टेटमेन्ट भन्छौं अब कम्पेरिजन हेरौं हैन if else ladder र switch स्टेटमेन्ट दुईटै कन्ट्रोल स्टेटमेन्ट चाहिँ हुन् the control in if else ladder the control runs the every if else statement until it arrives at the true value of the statement ठीक छ if else ladder मा कस्तो हुन्छ भन्दा सर्वै यो हाम्रो ladder यस्तो भयो चेक गर्छ यदि ट्रु हो भने यता जाने हैन यदि फल्स हो भने यहाँ तल जाने अर्को कन्डिसन भने फेरि त्यो चेक गर्छ यदि ट्रु हो भने यता जान्छ फल्स हो भने तल आउँछ ठीक छ यदि ट्रु हो भने यता जान्छ फल्स हो भने तल आउँछ हेरौँ न ल्याडर जस्तो कन्भेन्सन भयो भने त्यसलाई हामीलाई इफ एल्स ल्याडर पनि भन्छौँ अर्को स्विच स्टेटमेन्ट भनेको चाहिँ हाम्रो सिधै यस्तो फ्लो छ भने यहाँनिर चाहिँ एउटा कन्डिसन हुन्छ के को भ्यालु चेक गर्ने भनेर जस्तै x को भ्यालु चेक गर्ने यदि x को भ्यालु 1 छ भने सिधै यहाँ जान्छ 1 भनेर एउटा बेस केस राखेको हुन्छ 1 भनेर एउटा केस राखेको हुन्छ यदि 1 ट्रु हो भने सिधै यसको काम गरिदिन्छ र सिधै तल गइदिन्छ यदि 2 हो भने सिधै 2 वाला ठाउँमा जान्छ के यदि x = 2 भनेर यहाँ x को भ्यालु 2 छ र यहाँ चाहिँ 2 वाला कन्डिसन छ भने सिधै 2 वालामा जान्छ र यहाँ जान्छ हैन यसरी हुन्छ यहाँको if else ladder statement works on the basis of true false हैन switch statement works on the basis of equality किनकि हामीले x को भ्यालु चेक गरिरहेको हुन्छ जस्तै x = तल पनि कन्डिसनमा x 2 छ भने 2 to म्याच भयो भने चाहिँ सिधै 2 वाला स्टेटमेन्ट चाहिँ यसले रन गर्छ यो ब्रेक स्टेटमेन्ट इन स्विच स्टेटमेन्ट यो ब्रेक इज म्यान्डेटरी एन्ड भेरी इम्पोर्टेन्ट इन इफ एल्स ल्याडर यो ब्रेक स्टेटमेन्ट अगाडि पछाडि भएको रहेछ हैन यो चाहिँ खास ब्रेकको हो यो चाहिँ स्विचको हो अनि त्यसपछि इन इफ एल्स ल्याडर द युजर ब्रेक स्टेटमेन्ट इज भेरी एसेन्शियल इन स्विच द युजर ब्रेक स्टेटमेन्ट इज म्यान्डेटरी एन्ड भेरी इम्पोर्टेन्ट ठीक छ इफ एल्स स्टेटमेन्ट चाहिँ हामी ब्रेक चाहिदैन तर स्विचमा चाहिन्छ किनकि यदि ब्रेक युज गरेन भने त्योभन्दा तलको कन्डिसन पनि त्यसले रन गरिदिन्छ ठीक छ अनि भेरिएबल डेटा इन्टिजर इज द ओन्ली भेरिएबल डेटा टाइप द्याट क्यान बी इन द एक्सप्रेसन अफ स्विच हैन स्विचमा अनि इन्टिजर र क्यारेक्टर भेरिएबल डेटा टाइप इज युज्ड इन द एक्सप्रेसन अफ if else ladder in the case of if else ladder the code needs to be processed in order to determine the program in switch case it is possible to optimize the switch case statement because of the efficiency each case in switch statement does not depend upon the previous one ठीक छ नि फ्लेक्सिबिलिटी को कुरा गर्दा if else statement is not flexible because it does not give room for testing of single expression against a list of discrete values हैन switch case statement is flexible because it gives room for testing of single expression against list of discrete values uses method if else ladder is used when there is multiple condition to be tested switch case is used when there is only one condition and multiple values of the same are to be tested values are based on constant values are based on user choices यो चाहिँ हाम्रो कम्पेरिजन थियो if else ladder र switch statement को एउटा इक्जाम्पल हेरौँ भने स्विचमा चाहिँ अघि भन्नु खोजेको यो मैले
एउटा केस भ्याल्यु हुन्छ अनि त्यो भ्याल्यु जस्तै यहाँ केस यो एक्सप्रेसन हुन्छ, एक्सप्रेसनको भ्याल्यु मानौँ 1 छ हैन, र त्यो चाहिँ यहाँ म्याच भयो भने सिधै यहाँ जान्छ अनि यहाँ ब्रेक इन्काउन्टर गरेपछि स्विचबाट बाहिर निस्किन्छ सिधै। जस्तै अनि यहाँ यदि 2 छ भने 2 भ्याल्यु आयो र यसको भ्याल्यु चाहिँ यदि 2 छ भने हैन, ठिक छ, सिधै के गर्छ हाम्रो प्रोग्राम यहाँ जान्छ हैन, अनि त्यसपछि यहाँ ब्रेक इन्काउन्टर गर्छ अनि सिधै निस्किन्छ बाहिर। यसरी हाम्रो यसरी फ्लो कन्ट्रोल भयो हुन्छ। हाम्रो इफ एल्स स्टेटमेन्टमा यस्तो हुँदैन, सुरुमा यो कन्डिसन चेक हुन्छ, यदि ट्रु हो भने यो म्याचको यहाँ भित्र जान्छ र एक्जिट गर्छ, र यदि यो ट्रु होइन भने हाम्रो प्रोग्रामले यो चेक गर्छ, त्यसपछि यो चेक गर्छ। यदि यो ट्रु हो भने यो एक्जिक्युट गर्छ र क्विट गर्छ, यदि यो ट्रु होइन भने फेरि यो कन्डिसन चेक गर्छ हैन, यो कन्डिसन पनि ट्रु हो कि होइन चेक गर्छ। यदि ट्रु हो भने यहाँ जान्छ र एक्जिक्युट गर्छ, यदि होइन भने चाहिँ तल जान्छ बल्ल। यसरी चाहिँ हुन्छ हाम्रो इफ एल्स। ल्याडरमा तर स्विचमा चाहिँ एकैचोटि सिधै जम्प हुन्छ। अब अर्को क्वेसन रहेछ हामीसँग, वाट आर द एडभान्टेजेस अफ युजिङ फंक्शन, डिफरेन्शिएट बिट्विन लाइब्रेरी फंक्शन एन्ड युजर डिफाइन्ड फंक्शन विथ सुटेबल एक्जाम्पल। एडभान्टेजेस अफ युजिङ फंक्शन, फंक्शनको एडभान्टेज के हुन सक्छ भन्दा अभोइडिङ रिपिटिसन अफ कोड। हजुरलाई सर्टेन कामहरू गरिराख्नु पर्छ भने त्यो कोड अगेन एन्ड अगेन राइट गर्न भन्दा एउटा फंक्शन बनाउने र त्यो फंक्शनलाई कल गर्यो भने चाहिँ एकदम सजिलो हुन्छ, अनि यसलाई स्केल गर्न पनि सजिलो हुन्छ, मेन्टेन गर्न सजिलो हुन्छ हैन। इट इन्क्रिजेस प्रोग्रामको रिडेबिलिटी, डिभाइड अ कम्प्लेक्स प्रोग्राम इन्टु सिम्पलर वन्स हैन, फंक्शनको मोटो नै त्यही हो। रिड्युसेस चान्सेस अफ एरर्स, मोडिफाइङ अ प्रोग्राम बिकम्स इजियर बाइ युजिङ फंक्शन, किनकि केही फंक्शन केही कुरा चेन्ज गर्न छ भने जस्ट फंक्शनभित्र चेन्ज गरे भयो। यदि फंक्शन युज गरेछ भने गरेको छैन भने त्यो लजिक हरेक ठाउँमा जहाँ जहाँ युज गर्छ त्यहाँ त्यहाँ कोड सबै चेन्ज गर्दै जानुपर्छ र यो टिडियस र एकदम हार्ड वर्क पनि लाग्छ। अब हामी अर्को क्वेसन हेरौँ, डिफरेन्सेस बिट्विन लाइब्रेरी फंक्शन्स र युजर डिफाइन्ड फंक्शन्स। हाम्रो लाइब्रेरी फंक्शन्स र युजर डिफाइन्ड फंक्शन हैन, युजर डिफाइन्ड फंक्शन चाहिँ प्रिडिफाइन्ड हुँदैन कम्पाइलरमा, अनि लाइब्रेरी फंक्शन कम्पाइलर भन्दा नि ल्याङ्ग्वेज सी ल्याङ्ग्वेजमा भन्नु पर्यो, हेडर फाइल्सहरुमा प्रिडिफाइन्ड हुँदैन, जेसी ल्याङ्ग्वेजमा पहिले प्रिडिफाइन्ड हुन्छ कुराहरू। अनि दिस फंक्शन्स आर क्रिएटेड बाइ युजर हैन, आफ्नो निड्स अनुसार युजरले बनाउँछ भने यो फंक्शन चाहिँ युजरले क्रिएट गरे हैन, यो चाहिँ पहिलेदेखि भएको फंक्शनहरु हो, प्रोग्रामर्स कोडिङ जसले प्रोग्राम ल्याङ्ग्वेज दिएको तिनीहरूले गराएको फंक्शन्सहरु हो। अनि युजर डिफाइन्ड फंक्शन्स आर नट यो स्टोर्ड इन अ लाइब्रेरी फाइल्स। जस्तै अघि मैले तपाईलाई देखाएको थिएँ नि .dll .a एक्सटेन्सन वाला फाइल्सहरु, लाइब्रेरी फाइल्सहरु हो, त्यही नै हो लाइब्रेरी फंक्शन्सहरु चाहिँ त्यही नै स्टोर भएको हुन्छ, जसको डेफिनेसन सबै त्यही हुन्छ। यसलाई चाहिँ हामीले स्पेशल लाइब्रेरी फाइल्समा स्टोर गरेर राख्नु हुन्छ, म चाहिँ त्यसरी स्टोर गरे हुँदैन युजर डिफाइन्डलाई। देयर इज नो सच काइन्ड अफ रिक्वायरमेन्ट टु एड अ पर्टिकुलर लाइब्रेरी, किनकि लाइब्रेरीमा बसेकै हुँदैन, तर यसमा चाहिँ लाइब्रेरीलाई एड गर्नुपर्छ किनकि हामी कम्पाइलरलाई भन्नु पर्यो कि यसको डेफिनेसन कहाँ छ भनेर, ठीक छ। अनि अर्को चाहिँ एक्जिक्युसन प्रोग्राम बिगिन्स फ्रम द युजर डिफाइन्ड फंक्शन हैन, एक्जिक्युसन प्रोग्राम डज नट बिगिन फ्रम द लाइब्रेरी फंक्शन। जस्तै हाम्रो युजर डिफाइन्ड फंक्शनबाट चाहिँ एक्जिक्युसन प्रोग्राम स्टार्ट हुँदो रहेछ। जस्तै हाम्रो मेन फंक्शन चाहिँ युजर डिफाइन्ड पनि भन्न मिल्छ, त्यसलाई लाइब्रेरी पनि भन्न मिल्छ, किनकि युजर डिफाइन्ड फंक्शनको बडी चाहिँ हामीले लेख्छौँ, तर त्यसलाई टोटली युजर डिफाइन्ड फंक्शन किन भन्नु परेन भन्दा त्यसको प्रोटोटाइप चाहिँ हामीले लेख्नु परेन, त्यो चाहिँ प्रोटोटाइप पहिल्यै कम्पाइलरमा बसेको हुन्छ। अब अर्को हेरौँ, वाटर ओभरफ्लो एन्ड अन्डरफ्लो एरर्स इन कन्टेक्स्ट अफ एन एरे। मानौँ हामीसँग यो एरे छ, ठीक छ, यसमा यसको इन्डेक्स म लेख्छु है, यसको इन्डेक्स 0 1 2 3 4 5 6 4। अन्डरफ्लो एरर ओभरफ्लो एरर भनेको यसको इन्डेक्स भन्दा बाहिरको, मानौँ मैले पोजिसन 7 को एलिमेन्ट एक्सेस गर्न खोजे भने हैन, 7 को एक्सेस गर्न खोजे भने यो चाहिँ मेरो अब ओभरफ्लो एरर हुन जान्छ। तर जब मैले 0 भन्दा यताको पोजिसन मानौँ -1 को एक्सेस गर्न खोजे भने यो चाहिँ मेरो अब अन्डरफ्लो हुन्छ। यदि मिनिमम भ्यालु भन्दा अगाडिको माग्न खोजे भने चाहिँ अन्डरफ्लो, र म्याक्सिमम भन्दा पछाडिको माग्न खोजे भने चाहिँ त्यो चाहिँ हाम्रो ओभरफ्लो। Overflow and underflow errors occurs in array when we try to access the non-existing index, किनकि यो त एक्जिस्ट गरेको छैन नि त, यो -1 भन्ने त छँदै छैन, 7 भन्ने त छँदै छैन, त्यही भएर यो नन एक्जिस्टिङ इन्डेक्सहरुलाई एक्सेस गर्न खोज्दा चाहिँ हाम्रो अन्डरफ्लो र ओभरफ्लो एरर्स हुन्छ। When user tries to access the index after the maximum value of index of an array, then the error is called overflow error in an array. When the user tries to access the index before the minimum value of index of an array, then the error is called underflow error in an array. अनि अर्को छ
Why should we prefer structure over array? Explain nested structure with example. हाम्रो structure भन्ने के हो? Structure is a user-defined data type in C programming which allows us to combine different data types together. Structure helps us to construct complex data type which is more meaningful. It is somewhat similar to array, but an array holds data of similar type only, but structure on the other hand cannot store data type of any type. ठीक छ, त्यही भएर array भनेको नि जस्ट स्ट्रक्चर जस्तै हो, तर फरक के छ, एरेमा चाहिँ जस्ट सिंगल एउटा टाइपको मात्र डेटा स्टोर गर्न सकिन्छ। जस्तै यदि इन्टिजर स्टोर गरेको छ भने सबै इन्टिजर हुन पर्यो, यदि क्यारेक्टर स्टोर गरेको छ भने सबै क्यारेक्टर हुनु पर्यो, यदि सबै डबल एरे गरेको छ भने सबै डबल हुनु पर्यो। तर स्ट्रक्चरमा त्यस्तो छैन, जस्तो टाइपको डेटा पनि हामीले कम्बाइन गरेर राख्न सक्छौँ। यो चाहिँ प्र्याक्टिकली चाहिँ यो धेरै युजफुल हुन्छ, त्यसैले हामी चाहिँ वी शुड प्रिफर स्ट्रक्चर ओभर नै। अनि हाम्रो नेस्टेड स्ट्रक्चर भन्ने के हो भन्दा जब एउटा स्ट्रक्चरभित्र स्ट्रक्चर हुन्छ त्यसलाई हामी नेस्टेड स्ट्रक्चर भन्छ। जस्तै हाम्रो एरेमा 2 डाइमेन्सनल एरे हुन्छ नि, एरेभित्र एरे, त्यस्तै केसमा स्ट्रक्चरमा पनि स्ट्रक्चरभित्र स्ट्रक्चर पनि हुनसक्छ। ठिक छ, इट इज कल्ड नेस्टेड स्ट्रक्चर। फर इक्जाम्पल वी हेभ टु स्ट्रक्चर एड्रेस नेम एड्रेस एन्ड इम्प्लोइ, होइन, यो चाहिँ इक्जाम्पलबाट बुझिन्छ धेरै हामीले। हेरौँ, एउटा हामीसँग स्ट्रक्चर छ होइन, अनि हामीसँग अर्को यो स्ट्रक्चर छ। जब यो स्ट्रक्चरभित्र पनि मैले यहाँ स्ट्रक्चर एड्रेस भनेको छु नि, यो भनेको त खास यो हो नि, ठिक छ। अब यहाँ हामीले के अब्जर्भ गर्न सकिन्छ, एउटा स्ट्रक्चर छ, त्यो स्ट्रक्चरभित्र अर्को स्ट्रक्चर छ, यसलाई चाहिँ हामी नेस्टेड स्ट्रक्चर भन्छौँ। अनि अब यसको अब यो स्ट्रक्चरलाई यसबाट एक्सेस गर्नलाई चाहिँ के गर्नुपर्छ, हेरौँ न, ई डट एड्रेस, यो भनेको एड्रेस भनेर भेरिएबल छ, डट पिनकोड भन्छ। अब डट गरेपछि बल्ल यहाँभित्र जान्छ, त्यसरी चाहिँ हामीलाई एक्सेस गर्न सकिन्छ। अर्को छ व्हाट इज द स्ट्रक्चर अफ फोर्टान, होइन। फोर्टान प्रोग्राम क्यान बी डिभाइडेड इन्टु धेरै सेक्सन्स, होइन। एउटा हुन्छ हाम्रो डिक्लेरेसन हुन्छ, एउटा एक्जिक्युसन हुन्छ, एउटा टर्मिनेसन हुन्छ। जुन यो अगाडिको यति पार्ट छ नि, यो चाहिँ हाम्रो डिक्लेरेसन सेक्सन हो। यसमा के गर्छौँ हामीले, इन्टिजर डिक्लेयर गरेछौँ, सेकेन्ड नम भनेर डिक्लेयर गरेछौँ, प्रोडक्ट भनेर गरेछौँ। यो प्रोग्राम माई प्रोग्राम भनेको चाहिँ यो एक्जिक्युटेबल हुँदैन, यो जस्ट हाम्रो प्रोग्रामको नाम मात्र हो। अनि यो ब्याङले चाहिँ हामी कमेन्ट रिप्रेजेन्ट गर्छौँ, यहाँ पनि यो सबै कमेन्टहरू नै हो। अब यहाँ चाहिँ राइट भन्ने फङ्सन छ, यो चाहिँ हाम्रो अब एक्जिक्युसनवाला पार्टहरू भयो। अनि जब यहाँ हामी स्टप भन्छौँ अनि यो इन्ड गर्छौँ नि प्रोग्राम, यो चाहिँ हाम्रो टर्मिनेसन भयो, यति पार्ट छ। यही नै हुन्छ हाम्रो फोर्टानमा। स्ट्रक्चर यसो हेरौँ, होइन। फर्स्ट statement of this program begins with the word program. This is non-executable statement that specifies the name of the program to the Fortran compiler, ठीक छ। अर्को छ the name may be up to 31 character long and may be a combination of alphabetical digits and underscore, ठीक छ। The first character must be a letter, ठीक छ, यो चाहिँ नेम कन्भेन्सन्सहरु भयो। The program statement must be the first line of the program, यो सही कुरा। अनि अर्को चाहिँ हामीसँग डिक्लेरेसन सेक्सन, होइन, यो चाहिँ हाम्रो हेडिङ जस्तो थियो। अब डिक्लेरेसन सेक्सनमा द सेक्सन begins with comment stating the variable declaration are to be followed. Each of the three variables are declared on the separate lines and will be course standard. The text may not follow this standard, right? The declaration begins with data type integer followed by the 2 colons and then a variable name. A comment follows the variable name. Every variable name must be commented so as to its purpose in the program. The statements are not executable. मतलब the comments executable हुँदैन। र हाम्रो चाहिँ थ्योरी पोर्सन सकिएको छ। अब हामी कोडिङ पोर्सन चाहिँ हामी अलि पछि गर्छौँ।